पहिलो कोरिन्थी अध्याय 9। के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ र? म अरूहरूका निम्ति प्रेरित नभए तापनि कमसे कम तिमीहरूका निम्ति त हुँ, किनभने प्रभुमा मेरो प्रेरितको कामको छाप तिमीहरू नै हौ। मेरो विरुद्धमा बोल्नेहरूलाई मेरो यही जवाफ छ, के हामीलाई खाने पिउने अधिकार छैन? के अरू प्रेरितहरू जस्तै प्रभुका भाइहरू र केफासलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? अथवा के बर्नबास र मलाई मात्र काम नगरिकन नै जीविका चलाउने अधिकार छैन? आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र? दाखबारी लाएर कसले त्यसको फल खाँदैन? अथवा भेडा बाख्राका बथान पालेर कसले त्यसको दुध पिउँदैन? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु र? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन? किनभने मूसाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहला नलगाऊ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? कि उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो। किनभने जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन? तापनि हामीले त यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपरौ भनेर बरु हामी सब कुरा सहन्छौँ। के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा लिन्छन्? त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। तर यी हकहरूमध्ये मैले कुनैको प्रयोग गरेको छैन र मेरो निम्ति यस्तै प्रबन्ध होस् भनेर मैले यी कुरा लेखेको होइन। किनभने मेरो गर्व गर्ने कुरादेखि कसैले मलाई वञ्चित गराउनु भन्दा बरु म मर्नु असल छ। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिदिएको छ। तब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊ र सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्न नपरोस्। किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितु भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकु भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झै बने। दुर्बलहरूलाई जितु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकु भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकु भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थी अध्याय 10। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मूसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन
र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग्ग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। यो आशिषका कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। इस्रायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेछु त, के मूर्तिलाई चढाएको थोक केही हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन्, र तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुराले सुधार गर्दैनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। मासु पसलहरूमा के बेचिन्छ? विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। कुनै एक अविश्वासीले तिमीलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ, विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ, तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रीकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु, ताकि तिनीहरूको उद्धार होस्। पहिलो कोरिन्थी अध्याय 11। मेरो अनुसरण गर्ने हौ जसरी म ख्रिस्टको अनुसरण गर्दछु। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबाडी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने वा अगमबाडी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछे, किनकि यो तिनले आफ्नो केस खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाक्दैन भने बरु तिनले केस काटोस्, तर केस काट्नु कि खौराउनु स्त्रीको निम्ति शर्मको कुरो हो भने त तिनले शिरमा घुम्टो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो। किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ,
तरै पनि प्रभुमा पुरुष स्त्रीबाट स्वतन्त्र हुँदिन, न त स्त्रीबाट पुरुष नै। किनकि जसरी पुरुषबाट स्त्री बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ, तर सब थोक परमेश्वरबाट नै आउँदछ। तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सुहाउँछ र? पुरुषले लामो केस पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरो हो भनी के प्रकृतिले पनि त्यसलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केस छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केस तिनलाई ढाक्नलाई दिइएको हो। तर कसैले यस विषयमा वाद विवाद गर्न चाहन्छ भने हाम्रो यस्तो कुनै रीति छैन, न त परमेश्वरका मण्डलीहरूको नै छ। तर यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिन, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीहरूमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मध्यले मातेको हुन्छ। के खाना र पिउनलाई तिमीहरूका आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिन। किनकि प्रभुबाट मैले जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। पहिलो कोरिन्थी अध्याय 12। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन्, शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन।
बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनीहरूलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु।